Welcome to PUBG Mobile. Cover me! मैले एक्जिट एक्जिट भन्छु, कोही मान्दै मान्दैन, पछि आफैले एक्जिट गरेछ नि त्यसलाई एक्जिट गरेछ। अलि नभ्यो नि के राम्रो राम्रो प्लेयरहरू नुडा हुन्छ सक्छ। के अब हजुर म त हिजोको पोजिसन त माग कसम यार कतै थियो यार रे पाडे यार हिजो त म ओए दुईहरूलाई आइदिरा मरे त एक रोज आयो रातमा फेरि कल ए रामे मुला कल लाने न केमा छु के कस्तो SK49 खेल रहा ल तिमीले औषधि खायौ मेरो कसम औषधि वान शॉट एम्बोट वान शॉट टाइम भित्र गएर आउँछ त अनि त्यसको त बन्द हुन्छ त